Hi class 8 student. Today from questions number H up to questions number G, I have already uploaded the videos. Now questions number H. Questions number H solution. Questions number H solution. अब यहाँ हेर्नु हाम्रो पहिला x को निकालौ एउटा यो स्ट्रेट लाइन भनेको x 60 र 80 को निकालौ ल x plus 60 degree plus 80 degree x plus 60 degree plus 80 degree equal to 180 degree being a straight angle AIGHT straight angle x plus 140 equal to 180 degree, then x equal to 180 degree minus 140 degree, then x equal to 40 degree. त्यस्तै हाम्रो x को आइसक्यो। अब हाम्रो z equal to के हुन्छ हेर्नु त ल यो हाम्रो यो प्यारलल लाइन हो, यो पनि प्यारलल लाइन हो। यो प्यारलल लाइन र यो प्यारलल एउटा ट्रान्सभर्स लाइन यसले काट्दाखेरि के हुन्छ त यो z equal to 60 अल्टरनेट एंगल, z equal to 60 अल्टरनेट एंगल। सो z equal to 60 being alternate angle ALTERT alternate angle। त्यस्तै हाम्रो अब y को निकालौ। अब y को हाम्रो y को के हुन्छ त y equal to 80, यो पनि अल्टरनेट एंगल y equal to 80 degree being alternate angle ALTERT alternate angle। So therefore x equal to 40, y equal to 80, z equal to 60। आंसर। त्यस्तै हाम्रो क्वेशन्स नंबर I। क्वेशन्स नंबर I सोलुसन। क्वेशन्स नंबर I मा हाम्रो यहाँ यो प्यारलल लाइन र यो प्यारलल लाइनले है हाम्रो के हुन्छ त x इक्वल यो प्यारलल लाइन र यो प्यारलल लाइन ट्रान्सभर्स लाइन यसले काट्यो भने के हुन्छ त x इक्वल टु 50, x इक्वल टु 50 degree being alternate angle ALTERNAT alternate angle। त्यस्तै हाम्रो अब x आइसक्यो भने हामी y को निकाल्दौ। अब y plus x plus 60 equal to 180 degree being straight angle STRAIGHT straight angle being straight angle। त्यस्तै y plus x को भ्यालु कति छ त 50 plus 60 degree equal to 180 degree, y plus 110 equal to 180 degree, y equal to 180 degree minus 110, y equal to 70 degree है हामीले यसरी गर्नुपर्ने हुन्छ। अब हाम्रो x को आइसक्यो, y आइसक्यो। अब हाम्रो z को निकाल्दौ। अब एउटा के हो त भन्दाखेरि ट्रायंगल हो है, एउटा यो ट्रायंगल बन्यो है, यो एउटा यो के बन्यो त यो ट्रायंगल। अब z plus y एंगल z plus एंगल y plus 50 equal to 180 degree being sum of the angle of triangle, sum of the angle of triangle। एंगल z plus y कति आयो त 70 plus 50 equal to 180 degree, एंगल z plus 120 equal to 180 degree, एंगल z equal to 180 degree minus 120 degree, एंगल z equal to 60 degree। अब हामी यहाँ लेख्न सक्छौं x equal to x को कति छ त 50, y equal to कति छ त 70
70 र जेड इक्वल टु 60 डिग्री आन्सर है। यसरी हामी गर्न सक्छौं। नाउ क्वेशन नम्बर जे। क्वेशन नम्बर जे सोल्युसन। क्वेशन नम्बर जे सोल्युसन। अब यहाँ हेर्नु, यो पनि एउटा प्यारलल लाइन, यो पनि प्यारलल लाइन, यो प्यारलल लाइन भने के हुन्छ त बी इक्वल टु के रे बी प्लस 152 डिग्री इक्वल टु 180 डिग्री। कुन एंगल हुन्छ त क्वाड्रेंट एंगल बीइङ COINTERIOR क्वाड्रेंट एंगल। हेर्नु त ल, यो प्यारलल लाइन र यो प्यारलल लाइन भन्दाखेरि के त एउटा यो ट्रान्सभर्स लाइनले गर्दाखेरि के हुन्छ त बी प्लस 152 भित्रै भित्रै छ है, भित्रै भित्रै, त्यही भएर क्वाड्रेंट एंगल। अब बी इक्वल टु 180 माइनस 152 और बी इक्वल टु घटाउनु त कति हुन्छ। अब यो 10 बाट 2 घट्छ 8। अब यो बन्छ 7 to 20 8 2 10 5 2 7 7 1 8 28 डिग्री। हाम्रो बी को कति आयो त 28 आयो। अब हामी ए को निकालौं। अब के हुन्छ त हाम्रो, अब हेर्नु त ल, यो प्यारलल लाइन र यो प्यारलल लाइन के त हैन लाई, यो प्यारलल लाइन र यो प्यारलल लाइनले के त एउटा ट्रान्सभर्स लाइन काट्दाखेरि 58 चाहिँ के हुन्छ, दुईटै हुन्छ यो। त्यही भएर हामी लेख्छौं त अब ए प्लस बी इक्वल टु 58 बीइङ अल्टरनेट एंगल ALTERNAT अल्टरनेट एंगल बीइङ अल्टरनेट एंगल। देन ए प्लस बी को भ्यालु कति त 28 इक्वल टु 58 ए इक्वल टु 58 माइनस 28 ए इक्वल टु कति हुन्छ त 30। 8 बाट 8 घट्यो 0, 5 बाट 30 डिग्री। सो देयरफोर ए इक्वल टु 30 डिग्री, बी इक्वल टु 28 डिग्री आन्सर। त्यस्तै हाम्रो अब के नम्बर के सोल्युसन। अब हामी के नम्बरमा हेरौँ त ल। एउटा के छ हामीले यसमा बीचमा है, बीचमा एउटा हामीले फिगरमा बनाउँछु म यहाँ है, फिगर बनाउँछु अनि बुझाउँछु म। ल यो प्यारलल भयो, यो प्यारलल भयो, यस्तो रहेको छ यो फिगर। अनि यहाँ दिएको छ x डिग्री, यो छ हाम्रो 36 डिग्री, यो छ हाम्रो 28 डिग्री। अब हेर्नु त ल, यसरी बीचबाट टक्क एउटा लाइन तान्नु पर्छ है, यसलाई बीचबाट टक्क एउटा लाइन तान्नु पर्ने हुन्छ र हामीले यसलाई है, यसलाई र यसलाई यसरी हामीले ए मान्दियौ र यसलाई बी मानौं है। यो एंगललाई ए मानौं र यो एंगललाई बी मानौं। अब हामी ए को निकाल्दियौ, ए प्लस 36 ल, ए प्लस 36 इक्वल टु 180 बीइङ कुन एंगल हुन्छ त अब यो एउटा प्यारलल लाइन, यो पनि भयो, एउटा हामी एउटा प्यारलल लाइन तान्यौ। अब यो प्यारलल लाइन र यो प्यारलल लाइन इक्वल भएपछि यो एंगल र यो एंगल के हुन्छ 180 सँग सम हुन्छ। सो बीइङ क्वाड्रेंट एंगल COINTERIOR क्वाड्रेंट एंगल। हाम्रो ए इक्वल टु 180 माइनस 36 डिग्री, ए इक्वल टु कति हुन्छ घटाउनु अब 4, यो बन्छ हाम्रो 7 बाट 3 घट्यो 4 144 है। त्यस्तै हामी बी को निकालौं, बी प्लस 28 इक्वल टु 180, यो पनि के त क्वाड्रेंट एंगल, यो प्लस यो प्यारलल लाइन हो नि त, यो प्यारलल लाइन, यो प्यारलल लाइन भयो, प्यारलल लाइन भएपछि यो प्लस यो 180 बीइङ क्वाड्रेंट एंगल COINTERIOR क्वाड्रेंट एंगल। सो बी इक्वल टु 180 माइनस 28, बी इक्वल टु घटाउँदा 10 बाट 8 घट्छ 2, यो बच्यो 7 बाट 2 घट्यो 5 152 डिग्री। अब हेर्नु होला,
अब एउटा कुन एंगल बन्यो एंगल ए प्लस एंगल बी प्लस एंगल एक्स एउटा के हो त कम्प्लिट टर्न एंगल भयो हामी निकाल्नु अब नाउ ए प्लस एंगल बी प्लस एंगल एक्स इक्वल टू 360 डिग्री being complete turn so MPLET complete turn angle being complete turn angle अब एंगल ए को भ्यालु कति छ त 144 डिग्री बी को भ्यालु कति हो त 152 डिग्री प्लस एक्स इक्वल टू 360 अब यो सबैलाई जोडेर कति हुन्छ त 6 5 4 9 2 112 5 4 9 4 2 6 प्लस एक्स इक्वल टू 360 डिग्री और x इक्वल टू 360 माइनस 296 सो देयरफोर x इक्वल टू अब 10 बाट 6 गर्छ 4 अब यो कति बन्छ त हाम्रो 5 भनेपछि यो कति भयो त 9 6 9 6 15 64 यो 2 बच्यो 2 बाइ 2 गरे क्यान्सल आन्सर हाम्रो x को भ्यालु कति आयो त हाम्रो 64 हाम्रो x को आन्सर कति आयो त 64 त्यस्तै हाम्रो अब क्वेशन्स नम्बर एल सोलुसन क्वेशन्स नम्बर एल मा हाम्रो क्वेशन्स नम्बर एल मा पनि हामीले यसै नै एउटा बीचबाट एउटा के गर्नु पर्छ त प्यारल लाइन तान्नु पर्ने हुन्छ है अब यसलाई हामीले ए मान्दियो यसलाई हामीले बी मानौं यो बी भयो यो ए भयो यसलाई बाँकी त्यस्तै गरौँ अब है यसै नै मान्दिनु पर्छ अब हेर्नु त ल अब यो प्यारल लाइन भयो र यो अनि यो प्यारल लाइन भयो है एउटा यो प्यारल हामीले तानेको अब के हुन्छ त b इक्वल टू 45 सो के रे a इक्वल टू 45 being alternate angle ALTERNAT alternate angle त्यस्तै हाम्रो अब यो एंगल सँग यो पनि इक्वल हुन्छ अल्टरनेट एंगल b इक्वल टू 35 डिग्री being alternate angle ALTERNAT alternate angle और त्यस्तै फेरि अब यो कम्प्लिट टर्न एंगल है a प्लस b प्लस x सो एंगल a प्लस एंगल b प्लस एंगल x इक्वल टू 360 डिग्री being complete turn COMPLET complete turn angle being complete turn angle एंगल एक छ त हाम्रो 45 डिग्री प्लस 35 डिग्री प्लस x इक्वल टू 360 डिग्री और अब जोड़ 5 5 10 सो एंगल x प्लस 5 5 10 4 3 7 7 1 4 3 7 5 5 10 5 5 10 4 3 7 7 1 8 80 equal to 360 degree so x equal to 360 degree minus 80 degree और so therefore x equal to घटाए त 0 अनि यो कति हुन्छ त 8 यो 2 answer now similarly questions number m क्वेशन्स नंबर m हाम्रो यल भइसक्यो अब क्वेशन्स नंबर m यसमा पनि हामीले यसमा पनि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँबाट धर्को तान्नु पर्ने हुन्छ एउटा प्यारलल लाइन तान्नु पर्ने हुन्छ है प्यारलल लाइन तान्नु पर्ने हुन्छ र यसलाई हामीले ए मानौं यसलाई बी मानौं है यो ए भयो यो बी भयो ए भयो बी भयो त्यसपछि हामी यसको निकाल्दियौ अब
अब यो हेर्नु के हुन्छ ए इक्वल टु 40 ए इक्वल टु 40 क्वेशन्स नंबर एम सोल्युसन है वहाँ के हुन्छ त ए इक्वल टु 40 being corresponding angle CORRES PONDING corresponding angle त्यसपछि हाम्रो त्यसपछि b इक्वल टु 30 b इक्वल टु 30 डिग्री being corresponding angle CORRES PONDING corresponding angle त्यस्तै अब हाम्रो x इक्वल टु कति हुन्छ त ल x इक्वल टु a प्लस b किन भन्दाखेरि यो x पुरै हो नि त यो पुरै x हो यसले हामीले दुई भागमा डिभाइड गरेको छौं के यो a र b त x भनेको नि हाम्रो ab हो त हाम्रो कति हुन्छ त 40 प्लस 30 इक्वल टु 70 डिग्री x हाम्रो कति आयो त 70 अब हामी लेख्न सक्छौं है यो हाम्रो पुरै 70 र यो y दिएको छ भनेपछि हामीले y plus x equal to 360 degree being complete turn angle COMPLET complete turn angle being complete turn angle हाम्रो x को भ्यालु आइसक्यो 70 अब y को निकालौ y plus 70 x को भ्यालु कति 70 equal to 360 y equal to 360 degree minus 70 डिग्री y इक्वल टु 0 बाट 0 घट्यो 0 यो हुन्छ 16 बाट 7 घट्छ त कति हुन्छ 9 290 सो देयरफोर x इक्वल टु 70 y इक्वल टु 290 डिग्री आन्सर त्यस्तै हाम्रो क्वेशन्स नम्बर n यसलाई पनि त्यस्तै गरौँ यसलाई पनि यसरी बीचबाट एउटा प्यारलल तानौं है यसलाई पनि यसरी बीचबाट एउटा प्यारलल तानौं र यसलाई a मानौं यसलाई b मानौं है अब भइहाल्यो हाम्रो a इक्वल टु 135 है अब यो प्यारलल लाइन है यो प्यारलल लाइन भयो यो प्यारलल लाइन भएपछि यो ट्रान्सभर्स लाइनले काट्यो भने के हुन्छ त a इक्वल टु 35 हाम्रो क्वेशन्स नम्बर n सोलुसन a equal to 135 degree being alternate angle ALTERNAT alternate angle त्यस्तै हाम्रो अब है त्यस्तै b equal to पनि 150 b equal to 150 degree alternate angle being alternate angle ALTERNAT alternate angle अब हाम्रो अब x को निकाल्दियो अब x plus a plus b equal to 360 degree being complete turn angle है हाम्रो यो यति a भयो यो b भयो र यो x त a plus b plus x भनेको पुरै गोल भनेको complete turn being complete turn COMPLET complete turn angle so x plus a को भ्यालु कति छ त 135 डिग्री b को 150 डिग्री इक्वल टु 360 डिग्री x प्लस यो सबै जोडो 0 5 5 10 0 के रे 5 3 5 5 र 3 8 285 इक्वल टु 360 so x equal to 360 minus 285 डिग्री so therefore x equal to घटाइदियो अब 5 अब यो हुन्छ हाम्रो 1575 डिग्री आन्सर हाम्रो 75 डिग्री आन्सर यहाँ हामीले और लेखौं नाउ क्वेशन्स नम्बर p हाम्रो क्वेशन्स नम्बर p मा हेरौँ त ल के क्वेशन्स नम्बर o p हैन क्वेशन्स नम्बर o क्वेशन्स नम्बर ओ मा हामीले निकाल्नु परिरहेछ x को मात्र है अब x को निकाल्नको लागि हेर्न हामीले के गर्नुपर्ने हुन्छ एउटा हामीले यहाँ पनि प्यारलल लाइन तान्नु पर्ने हुन्छ यहाँ यसको लागि प्यारलल लाइन तान्नु पर्ने हुन्छ
है। यसको लागि पहिला तान्नुपर्ने हुन्छ, फेरि यहाँ पनि तान्नुपर्ने हुन्छ, यसको लागि पनि तान्नुपर्ने हुन्छ है, अनि मात्र बन्छ। यसको लागि पनि हामीले तान्नुपर्ने हुन्छ अनि मात्र बन्छ। यसलाई हामीले एकछिनमा यसलाई मेट्छु। पिक्चर क्लियर हुनलाई यसलाई मैले एकछिन मेटेँ है। यसलाई हामीले यसरी बिचबाट र हामीले यहाँबाट पनि एउटा तान्नुपर्ने हुन्छ बिचबाट। यो हाम्रो यसलाई ए मानौ, यसलाई बी मानौ है, यसलाई बी मानौ। एकैछिन म यसलाई तपाईहरुलाई पिक्चर कपीमा बनाएर देखाउँछु है। यहाँ अलि सानो भइरहेछ, ल म यसको पिक्चर कपीमा बनाएर देखाउँछु अनि बुझ्न सक्नुहुन्छ। यहाँ हेर्नु होला, अलिकति म ठुलो पिक्चर बनाउँछु। यो भयो हाम्रो, यसको हाम्रो 38 डिग्री छ है, 38 डिग्री र यो हाम्रो पुरै 72 डिग्री छ, 72 डिग्री। यहाँ हाम्रो x डिग्री र यो हाम्रो 162 डिग्री छ है। अनि म यहाँबाट अब तपाईलाई बुझाउँछु। अब हेर्नु, अब यहाँबाट मैले यसरी एउटा प्यारल लाइन तान्छु। यो प्यारल छ, यो पनि एउटा प्यारल भयो र यहाँबाट पनि एउटा म प्यारल लाइन तान्छु है, यो पनि एउटा प्यारल भयो। अब यसलाई मैले यो ए भयो, यो बी भयो है, यो चाहिँ हाम्रो ए भयो, यो बी भयो, यो सी भयो, यो चाहिँ डी भयो है। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। अब हेर्नु त ल, अब यो प्यारल लाइन भएपछि, यो प्यारल लाइन भएपछि, यो प्यारल भएपछि हाम्रो के हुन्छ त, ए इक्वल टू है, ए इक्वल टू कति त 38 करेस्पोन्डिङ एंगल। हामी अब यसलाई म लेख्छु यो है, क्वेशन्स नम्बर ओ को लागि है, क्वेशन्स नम्बर ओ सोलुसन है। ए इक्वल टू कति हुन्छ त, ए इक्वल टू 38, ए इक्वल टू 38 being alternate angle ALTER alternate angle है। त्यस्तै हाम्रो अब d इक्वल टू कति हुन्छ 162 है, d इक्वल टू कति हुन्छ त 162। यसलाई पनि यसरी गर्दियौ है, यो हाम्रो c हो, यो हाम्रो c छ है, यो c, यो चाहिँ हाम्रो d। d इक्वल टू कति त 162 अल्टरनेट के रे करेस्पोन्डिङ एंगल। यो प्यारल भयो, यो प्यारल भएपछि यो पनि प्यारल है, यो प्यारल भएपछि के हुन्छ करेस्पोन्डिङ। d इक्वल टू 162 डिग्री बिङ करेस्पोन्डिङ एंगल। सरी है, यहाँ करेस्पोन्डिङ हुन्छ, यो करेस्पोन्डिङ CORRESPONDING करेस्पोन्डिङ, यो पनि करेस्पोन्डिङ बिङ करेस्पोन्डिङ एंगल CORRESPONDING करेस्पोन्डिङ एंगल बिङ करेस्पोन्डिङ एंगल। अब हामीले अब हेर्नु त ए को आइसक्यो, यहाँ 72 छ, बी को त बी को निकालौँ हामीले है, बी प्लस है, हाम्रो पुरै यो दिएको छ नि त, पुरै हाम्रो कति 72 हो, पुरै हाम्रो 72 हो, जसमा हाम्रो ए को आइसकेको छ, बी को निकाल्देऊ है, बी प्लस ए इक्वल टू 72 डिग्री। तो ए को भ्यालु हाम्रो दिएको छ, ए को भ्यालु कति छ 38 डिग्री इक्वल टू 72 डिग्री, बी इक्वल टू 72 माइनस 38
देन बी इक्वल टू घटाउँदा कति हुन्छ 4, यो चाहिँ हाम्रो 634 डिग्री है। यो हाम्रो कति भयो त 34 डिग्री है। अब हाम्रो त्यसपछि हामी अब सी को निकालौँ है। सी को त बी प्लस सी, बी प्लस सी कुन हुन्छ क्वाड्रेंट एंगल है। यो प्यारलल लाइन र यो प्यारलल लाइन र यो प्लस यो प्लस यो 180, बी प्लस सी इक्वल टू 180 डिग्री being quadrant angle COINTERIOR quadrant angle ल बी को भ्यालु कति छ 34 प्लस सी इक्वल टू 180 डिग्री, सी इक्वल टू 180 डिग्री माइनस 34 डिग्री, सी इक्वल टू घटाइदियो अब 10 बाट 4 घट्छ 6 इक्वल टू 7 176 डिग्री। अब हामीले यसको निकाल्दो अब सबैको है ल। नाउ सी प्लस डी प्लस एक्स एंगल सी प्लस एंगल डी प्लस एंगल एक्स इक्वल टू 360 डिग्री being complete turn COMPLET complete turn angle। अब सी को भ्यालु कति छ त 176 डिग्री प्लस डी को कति छ त हाम्रो डी को है। डी को हाम्रो 162 डिग्री प्लस एक्स इक्वल टू 360 डिग्री और एक्स प्लस यो सबै जोडो 6 to 2 8, 6 and 7 13 अनि 338 इक्वल टू 360 डिग्री। देन एक्स इक्वल टू 360 डिग्री माइनस 338 डिग्री। सो एक्स इक्वल टू अब घटाइदेऊ 2 अनि अब चाहिँ हाम्रो कति त 5 to 22 डिग्री आन्सर। यो चाहिँ हाम्रो कसको त हामीले यहाँ चाहिँ एकैछिन है साथीहरु, हाम्रो यहाँ घटाउन मिस्टेक भयो है। यहाँ हामी सब्ट्र्याक्ट राम्रोसँग गरौँ त ल। 10 बाट 4 घट्छ त 6 भयो। अब यो कति हुन्छ 7, 7 बाट 3 घट्छ त 4 हुन्छ है। यो 4 त्यस्तै हाम्रो यो चाहिँ 176 भनेको 4 है 146 हुन्छ है। अब यसलाई हामीले जोडौँ त ल। कति हुन्छ अब 6 to 8 and 6 and 4 कति हुन्छ 10, 10 को 0 त्यसपछि यो चाहिँ 2 2 ठीक छ। अब हाम्रो यहाँ घटाउ त 308 हुन्छ यो। अब घटाउ हाम्रो 52। घटाउन मिस्टेक भयो भने आन्सरै मिस्टेक आउँछ है। यहाँ हाम्रो मिस्टेक भयो त्यो घटाउनमा, बाँकी सबै ठीक छ। यसमा हामीले चाहिँ के बुझ्नु पर्ने हुन्छ नि, यहाँ चाहिँ हामीले के छ प्यारलल लाइनहरु तान्नु पर्ने हुन्छ। प्यारलल लाइन तान्दाखेरि यसलाई हामीले ए मानौँ, यो ए हो, यो हाम्रो बी हो, त्यसपछि यो हाम्रो सी हो र यो हाम्रो यति चाहिँ डी हो है डी। अब ए इक्वल टू 38 हुन्छ करेस्पोन्डिङ एंगल, किन भन्दा यो प्यारलल लाइन र यो प्यारलल लाइन भएपछि यो ट्रान्सभर्स लाइनले काट्दाखेरि के हुन्छ त ए इक्वल टू 38 करेस्पोन्डिङ एंगल। त्यस्तै अब यो डी पनि है डी इक्वल टू 38 करेस्पोन्डिङ एंगल है। एउटा बाहिर छ एउटा भित्र करेस्पोन्डिङ एंगल, यसरी हामीले गर्न सक्छौं ल। यस्तै हो, सबट्र्याक्टमा मिस्टेक भयो भने अलिकति आन्सर पनि मिस्टेक आउँछ। नाउ क्वेशन्स नम्बर MNOP, क्वेशन्स नम्बर पी। नाउ क्वेशन्स नम्बर पी, पीमा पनि हामीले यस्तै है। पीमा पनि हामीले के गर्नुपर्छ भन्दाखेरि यस्तै ड्रो गर्नुपर्ने हुन्छ ल। यहाँ हेर्नु त ल, यो फिगर मैले यो पी नम्बरको फिगर मैले यहाँ ड्रो गरेको छु। यसलाई पनि ठ्याक्कै ओ नम्बर जस्तै यसलाई पनि प्यारलल लाइन ड्रो गर्नुपर्ने हुन्छ। यहाँ पनि हामीले यसलाई प्यारलल लाइन ड्रो गरौँ है, प्यारलल लाइन ड्रो गरौँ ल। अब यसलाई चाहिँ हामीले के मानौँ त, यसलाई हामीले यतिलाई है, यतिलाई चाहिँ हामीले ए मानौँ, यसलाई हामीले बी मानौँ है, यसलाई ए मानौँ, यसलाई बी मानौँ है, यतिलाई यो भनेको ए, यो भनेको बी, यसलाई हामीले सी र यसलाई हामीले
डी गरौँ र यसलाई पनि हामीले ई मानौँ है, ई मानौँ। ल यो हाम्रो ए हो है, यो भनेको ए इक्वल टु, अब यहाँ लेख्छु म, ए इक्वल टु 44 डिग्री being corresponding angle CORRESPONDING corresponding angle है। हाम्रो ए इक्वल टु है, ए इक्वल टु करेस्पोन्डिङ एंगल भएपछि हामी बी को निकाल्दै हो, बी प्लस ए इक्वल टु, अब यो पुरै हाम्रो कति छ त 88 हो, यो पुरै हाम्रो कति हो त 88 हो, जसमध्ये ए को आइसकेको त बी को निकाल्देऊ 88, ए को कति छ त 44, बी प्लस 44 इक्वल टु 88, देन बी इक्वल टु 88 माइनस 44, बी इक्वल टु 44 डिग्री है। अब हाम्रो बी को आइसक्यो, अब हाम्रो के हुन्छ त ल हेर्नु त ल, सी इक्वल टु बी अल्टरनेट एंगल, यो हाम्रो हैन प्यारलल लाइन र यो प्यारलल लाइन के हुन्छ त सी इक्वल टु बी अल्टरनेट एंगल सी इक्वल टु बी being alternate angle ALTERNAT alternate angle दिइहाल्यो न ल, एंगल दे अल्टरनेट एंगल ल, हाम्रो एंगल सी इक्वल टु बी, बी को छ त 44 और बी को पनि आइसक्यो। अब यो चाहिँ के त हाम्रो ई ल, ई इक्वल टु के हुन्छ त 155 being vertical opposite angle vertical opposite angle। अब हाम्रो के हुन्छ त डी प्लस ई इक्वल टु 180 हेर्नु त ल। अब यो प्यारलल लाइन र यो प्यारलल लाइन भएपछि डी प्लस ई क्वाड्रेंट एंगल being क्वाड्रेंट एंगल COINTERIOR क्वाड्रेंट एंगल ल, एंगल मानिदिउँ ल। अब एंगल डी प्लस ई को भ्यालु कति त 155 इक्वल टु 180, त डी इक्वल टु एंगल डी इक्वल टु 180 माइनस 155, सो डी इक्वल टु घटाइदियो, अब कति हुन्छ त 5, यो बच्यो हाम्रो कति त 7 है, 7 बाट 25 डिग्री। अब हामीले हेर्नु त ल, सी को पनि हाम्रो आइसक्यो, डी को पनि आइसक्यो, एक्स को निकाल्दियो। अब सी प्लस डी नाउ एंगल सी प्लस एंगल डी प्लस एंगल एक्स इक्वल टू 360 डिग्री being complete turn, COMPLET complete turn angle being complete turn angle। एंगल सी कति छ त हाम्रो 44 और एंगल डी इक्वल टु 25 प्लस एंगल एक्स इक्वल टु 360 डिग्री और यो कति जोड्नु 69 डिग्री प्लस एंगल एक्स इक्वल टु 360 डिग्री, सो एंगल एक्स इक्वल टु 360 डिग्री माइनस 69 डिग्री, सो देयरफोर एक्स इक्वल टु घटाइदिँदा 10 बाट 9 घट्छ 1, यो बच्यो 5, 15 बाट 6 घट्छ त कति हुन्छ 9 अनि 291 आन्सर। ओके क्लास 8 स्टुडेन्ट, हाम्रो क्वेशन्स नम्बर 5 कम्प्लिट भएको छ। अब क्वेशन्स नम्बर 6 चाहिँ भइसकेको छ, 7, 8, 9 अर्को भिडियोमा लिएर आउँछु। सो थ्याङ्क्स फर वाचिङ र च्यानललाई सब्सक्राइब गर्नु होला, शेयर कमेन्ट गर्नु होला। हस् त, थ्याङ्क्स फर वाचिङ।